नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिवाणी थेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज 4107 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमण दर बढेर 26% पुग्यो। 35 जनाको मृत्यु। भेडभाड बढ्दा पनि सरकारी अनुगमन शून्य। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीमा बाढीका कारण जोखिम कायमै रहेपछि स्थानीयहरू त्रासमा बस्न बाध्य। सरकारले आवास निर्माणको पहल नथालेको भन्दै आक्रोश व्यक्त। कांग्रेसको क्रियाशील सदस्यता विवाद समाधान गर्न शीर्ष नेताहरू पनि असफल। एमालेको एकता प्रयास संकटमा। जसपाको आधिकारिकता उपेन्द्रलाई दिने निर्णय सर्वोच्चद्वारा सदर। मुलुकलाई तुइन मुक्त बनाउने तत्कालीन प्रधानमन्त्री ओलीको घोषणा 6 वर्षसम्म पनि पूरा भएन। दार्चुलामा नेपाली युवा धामी बेपत्ता भएको घटनाको स्थलगत अध्ययन सुरु। कोरोनाबाट प्रभावित क्षेत्र तथा व्यवसायलाई दिएको सहुलियतलाई निरन्तरता दिने नेपाल राष्ट्र बैंकको घोषणा। मौद्रिक नीतिको तयारी भइरहेको जानकारी। चेक रिपब्लिकमा जर्मनीको म्युनिक जाँदै गरेको डिजिटल रेल यात्रुवाहक ट्रेनसँग ठोकिँदा 3 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। र अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काद्वारा व्यवस्थापकको भूमिकामा काम गर्ने प्रतिबद्धता। अब समाचार विस्तारमा। दिनहुँ कोरोना संक्रमितको संख्या बढ्दै जाँदा आज 4000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। 20% हाराहारीमा रहेको संक्रमण दरमा आज 26% पुगेको छ। आज 1535 जनामा संक्रमण मुक्त भएका छन्। थप 35 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 33400 भन्दा धेरै पुगेको छ। एक रिपोर्ट। पीसीआर परीक्षण गरिएको मध्ये 26%लाई संक्रमण पुष्टि भएको छ। यो दर निकै उच्च रहेको जनाउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबैलाई सचेत रहन आग्रह गरेको छ। संक्रमण दर सबैभन्दा बढी कर्णालीमा 57.3% छ भने गण्डकी प्रदेशमा 44% र प्रदेश 1 मा 32%मा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा गरिएको 16298 नमुना परीक्षणमा काठमाडौँ उपत्यकामा मात्रै 1279 जनामा कोरोना पुष्टि भएको छ। 2 साता अघिसम्म 300 देखि 400 को हाराहारीमा संक्रमित भेटिएको उपत्यकामा संक्रमितको संख्या ह्वात्तै बढेको छ। काठमाडौँमा 908 जना, भक्तपुरमा 206, ललितपुरमा 165 जना नयाँ संक्रमित भेटिएका हुन्। अहिलेसम्म 7,69,922 जनामा कोरोना पुष्टि भइसकेको छ। कोरोना संक्रमित बढ्दै जाँदा निको हुनेको संख्या घट्न थालेको छ। बुधबार 1535 जना कोरोना संक्रमण पश्चात निको भएका छन्। यो सहित निको हुनेको कुल संख्या 6,66,651 पुगेको छ। गत 24 घण्टामा हामीले हेर्यौं भने डिस्चार्ज हुनुहुने, संक्रमण मुक्त हुनेहरूको दर 1535 जना हुनुहुन्छ। त्यस्तै गरी मृत्यु हुने व्यक्तिहरू 35 जनाको तथ्याङ्क प्राप्त भएको छ देशभरिबाट। काठमाडौँ उपत्यकाभित्रको संक्रमणको अवस्था हेर्दा भक्तपुर जिल्लामा 206 जना संक्रमण पुष्टि हुनुभएको छ 24 घण्टाभित्र। ललितपुरमा 165 जना, काठमाडौँ जिल्लामा 908 जना, यसरी 1279 जना काठमाडौँ उपत्यकाभित्र संक्रमण पुष्टि भएको अवस्था छ। गत 24 घण्टामा परीक्षण गरिएको जुन हामीले नमुनाहरूलाई केलाएर त्यसलाई विश्लेषण गरेर हेर्दा पीसीआर परीक्षण गरेमध्ये 26.2% संक्रमण पुष्टि भएको अवस्था छ। यो भनेको हाम्रो राष्ट्रिय जुन हाम्रो सरदर औसत दरभन्दा निकै माथि नै रहेको अवस्था अहिले पनि देखिन्छ। यसअघि मंगलबार देशभर 3383 जनामा संक्रमण पुष्टि भएको थियो भने 24 जनाको मृत्यु भएको थियो। कोरोना संक्रमण पश्चात मृत्यु हुनेको संख्यामा समेत कमी आउन सकेको छैन। अस्पतालहरूमा गम्भीर प्रकारका बिरामीको संख्या बढ्दै गएको छ। बुधबार 35 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 9957 पुगेको छ। सक्रिय संक्रमितहरूको मध्ये हामीले हेर्यौं भने होम आइसोलेसनमा 30,270 जना रहनुभएको छ। संस्थागत आइसोलेसनमा 3,194 जना रहनुभएको छ। यसरी हामीसँग अहिले देशभरिमा प्राप्त तथ्याङ्क अनुसार 33,464 जना सक्रिय संक्रमित हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको हामीले कामना गर्दछौँ। त्यस्तै गरी हामी कहाँ संस्थागत आइसोलेसनमा रहेका व्यक्तिहरूमध्ये आइसियुमा 714 जना हुनुहुन्छ आज
भेन्टिलेटरमा 156 जना हुनुहुन्छ र संस्थागत क्वारेन्टिनमा 378 जना रहनुभएको अवस्था छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 33,464 पुगेको छ। देशभरका कोभिड अस्पतालका आइसियुमा 714 र भेन्टिलेटरमा 156 जना संक्रमितको उपचार भइरहेको छ। कोरोना संक्रमण बढ्दै जाँदा अस्पतालहरू भरिन थालेका छन्। उता निषेधाज्ञा पूर्ण रूपमा नखुले पनि भिडभाड जन्य गतिविधिमा कमी आउन सकेको छैन। बजारमा चहल पहल देख्दा लाग्छ सर्वसाधारणले दोस्रो लहरको कोरोना महामारीबाट सृजित पीडालाई चटक्कै बिर्सिएका छन्। भिडभाड जन्य गतिविधिमा कमी नआउने हो भने दोस्रो लहरभन्दा तेस्रो लहरले दिने पीडा अत्यधिक हुने अनुमान गर्न सकिन्छ। एक रिपोर्ट। कोरोनाको जोखिम घटेको छैन। एक सातादेखि नै कोरोना संक्रमितले सरकारी तथा निजी अस्पतालका शय्याहरू भरिन थालेका छन्। तर भिडभाडजन्य गतिविधिका कारण कोरोना संक्रमणको भय कम हुन नसकेको देखिन्छ। संक्रमणको जोखिम कम गराउन न नागरिक सचेत भएका छन् त न त सम्बन्धित निकाय नै। दोस्रो लहरमा भोगेका पीडालाई दोहोरिन नदिन मुख्य भूमिका निभाउनुपर्ने सरकार र आम सर्वसाधारणले तेस्रो लहरलाई निम्ता दिइरहेको जस्तो देखिन थालेको छ। सार्वजनिक सवारी साधन प्रयोगकर्ता तथा सवारी चालकले पनि जनस्वास्थ्यको मापदण्डको ध्वजी उडाइरहेका छन्। जनस्वास्थ्य विज्ञहरूले समेत यस्तो अवस्था रहिरहे संक्रमण भयावह हुन सक्ने भन्दै थप सचेत गराएका छन्। साथै जनस्वास्थ्यको मापदण्डको पालना गराउन गृह प्रशासनबाट कडाई गरिनुपर्ने जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्रनाथ पाण्डे बताउँछन्। गृह मन्त्रालयले चाहिँ यो हाम्रो काम होइन भन्ने सोच्छ। स्वास्थ्य मन्त्रालयले चाहिँ जनस्वास्थ्य मापदण्डमा स्वास्थ्य मन्त्रालयले चाहिँ अनुगमन गरेर त्यसपछि फाइन गर्न त सक्दैन। त्यो भएको हुनाले गृह मन्त्रालयको भूमिका चाहिँ बढाउनु पर्यो र हामी कहाँ भएको नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, त्यस्तै सामुदायिक प्रहरी छ, अनि महानगर प्रहरी छ। ती सबै सुरक्षाकर्मीहरूलाई मेन रोडमा होइन, भित्री बस्तीहरू जहाँ मान्छेहरूको चाहिँ ओहोरदोहोर हुन्छ ती ठाउँमा चाहिँ परिचालन गर्नु पर्यो र चाहिँ मान्छेहरूलाई जतिसक्दो जनस्वास्थ्यको मापदण्ड चाहिँ पालना गर्नको लागि उत्प्रेरित गर्नु पर्यो। उपत्यकाका जिल्ला प्रशासन कार्यालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना जारी गर्दै भिडभाडजन्य क्रियाकलाप बन्द गर्न अपिल गरेको छ। नियमको उल्लङ्घन भएको खण्डमा कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत दिएको छ। साथै अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको छ। तर सरकारसँगै सर्वसाधारणले पनि कोरोनाको सम्भावित जोखिमलाई नजरअन्दाज गरिरहेका छन्। अहिले सहर बजारमा हिडडुल गर्नु कतिको बाध्यता बनेको छ भने कतिपयले रहरले भिडमा निस्किने गरेका छन्। कोरोनाको त जोखिम त छँदैछ होइन। म पनि अब बाहिर फुटपाथमै काम गर्छु होइन। तर कस्तो भने अब डिस्टेन्स अब आफ्नो सेभ गर्न पर्यो। व्यापार गर्न परिहाल्छ, किन आउने मान्छेलाई देखाउनु पर्यो होइन। त्यही पनि अब सेभ भएर गर्न पर्यो। त्यो के गर्नु, बालबच्चा सानसानै छन्, खुवाउन पर्यो, नाता नातिनी छन्, उसको लागि पनि पेट पार्नै पर्यो। देशभर दैनिक 3,000 देखि 4,000 को हाराहारीमा कोरोना संक्रमित थपिन थालेका छन्। हेलचक्राइ पनि अति नै बढेको छ। यही तरिकाले संक्रमण बढ्दै गए मुलुकमा विद्यमान स्वास्थ्य संरचनाले थाम्न नसक्ने सरकारले स्पष्ट पारेको छ। तर कोरोना रोकथामको अचूक उपाय मानिएको भौतिक दूरी कायम, मास्कको प्रयोग, सरसफाइमा ध्यान दिनुपर्ने आवश्यकतालाई नागरिकले आनाकानी गर्दै आएका छन्। म त खास यहाँ सपिङ गर्न ल सपिङ गर्नकै लागि आउनु भयो। हजुर। अब कोरोना संक्रमण बढेको छ, अब भिडभाडहरूमा हिँड्न हुँदैन, काम नपरेमा हिँड्नु भन्छन् होइन। अब कतिको जोखिम छ जस्तो लाग्छ भिडभाडमा हिँड्नलाई डर लाग्दैन हजुरलाई चाहिँ? लान त लाग्छ, कामै परेर कामै भएर मात्रै हो, डर त लागिहाल्छ नि। भन्ने बित्तिकै पाउँदैन नि त मास्क, त्यही भएर यताउता हिँड्नुपर्छ। त्यही भएर त्यस्तै नियमनकारी निकाय, सरकार र राजनीतिक दलले समेत जनस्वास्थ्य मापदण्डको उल्लङ्घन गर्दै आएका छन्। अहिले दैनिक जसो कुनै न कुनै दलले भेला बैठक जारी नै राखेका छन्। यसले संक्रमणको जोखिम झन निम्ताएको छ। नेकपा एमाले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजीको निर्णय अविलम्ब सच्याउन माग गरेको छ। एमाले प्रवक्ता प्रदीप गेवालीले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै जनताको मौलिक हकमाथि प्रहार गर्ने सरकारको निर्णयको निन्दा गरेका छन्। एमाले भूमि आयोग खारेजीको निर्णयले संविधानले सुनिश्चित गरेको मौलिक हकको हनन गरेको र ऐन बमोजिम गठन भएको आयोग खारेजीले सरकार दलित र भूमिहीन विरोधी रहेको पुष्टि भएको दावी गरेको छ। 12 लाख भन्दा बढी भूमिहीन सुकुम्बासीहरूले जग्गा पाउने बेलामा आयोग खारेजी गरिएको भन्दै राजनीतिक प्रतिशोध र पूर्वाग्रहका आधारमा आयोग विघटन गर्ने निर्णय खारेज गर्न एमाले माग गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको आयोगले करिब 14 महिनाको अवधिमा मुलुकका
747 पालिकाहरूसँग सम्झौता गरेको थियो। यस अवधिमा 2,47,960 दलित र सुकुम्बासीहरू तथा 9,22,801 अव्यवस्थित बसोबासको विवरण फारम भरेको अवस्था रहेको छ। नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको मृगौला प्रत्यारोपण सफल भएको छ। नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा नयाँ नेता खनालको मृगौला प्रत्यारोपण गरिएको हो। केही समय यता भारतको एपोलो अस्पतालमा उपचाररत नेता खनालको बुधबार मृगौला प्रत्यारोपण गरिएको हो। डाक्टर सन्दीप गुलेरियाको नेतृत्वमा रहेको टिमले खनालको मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न गरेको सचिवालयले जानकारी दिएको छ। अब केही समय खनाल अस्पतालमै रहने र आराम भए पश्चात नेपाल फर्कने बताइएको छ। स्वास्थ्यमा समस्या आएपछि गत असार 2 गते उनलाई दिल्ली लगिएको थियो। ज्वरो र रगतमा हेमोग्लोबिनको कमी लगायत समस्या देखिएपछि काठमाडौँको नर्विक अस्पताल भर्ना गरिएका खनाललाई थप उपचारका लागि दिल्ली लगिएको थियो। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीमा बाढीका कारण जोखिम कायमै रहेपछि स्थानीयहरू त्रासमा बस्न बाध्य बनेका छन्। गत असार 1 गतेपछि पटक पटक लेदोसहितको बाढी आएपछि स्थानीयहरू त्रासमा बस्न बाध्य भएका हुन्। पटक पटक आएको बाढीले स्थानीयहरूको घर टहरालाई बगाउने गरेको स्थानीयहरूको भनाइ छ। त्यस्तै हेलम्बु र मेलम्चीमा बाढीले कटान गरेको र अन्य घरहरू पनि बगाउने अवस्थामा रहेको उनीहरूले गुनासो गरेका छन्। बाढीका कारण हेलम्बु र मेलम्ची जोड्ने पुल पनि बगाउँदा आवत जावतमा समस्या भएको छ। नदीको धार परिवर्तनमा सरकारले सहयोग गरे पुरिएका घरमा बस्न सकिने स्थानीयवासी बताउँछन्। उनीहरूको कुरा सरकारले नसक्नेको भन्दै उनीहरूले गुनासो समेत गरेका छन्। यसैबीच कांग्रेस नेता मोहन बस्नेतले बुधबार हेलम्बु र मेलम्चीमा बाढी पीडितलाई राहत हस्तान्तरण गरेका छन्। सो क्रममा उनले छिटोभन्दा छिटो बेली ब्रिज निर्माण गरेर आवत जावतलाई सहज गर्नुपर्ने बताए। उनले हेलम्बु र मेलम्चीका पीडितहरूका लागि राज्य गम्भीर बन्नुपर्नेमा पनि जोड दिएका छन्। स्थानीयहरू स्थायी वा अस्थायी आवास निर्माणको पहल नथालेको भन्दै आक्रोशित बनेका छन्। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार मन्त्रीपरिषद निर्णयबाट केन्द्र र जिल्लामा पदाधिकारी रहेको आयोगलाई विघटन गरेसँगै भूमिहीन जनताको आशाको दियो पनि निभेको छ। एक रिपोर्ट। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 चैतमा भूमि सम्बन्धी ऐन 2021 को दफा 52 ख को उपदफा 6 अनुसार देवी गेवालीको नेतृत्वमा आयोग गठन गरेको थियो। संविधानको धारा 45 मा भूमिहीन दलितलाई सरकारले एकपटक जमिन उपलब्ध गराउने व्यवस्था गरिएको छ। सोही अनुसार नै जमिन उपलब्ध गराउनको लागि आयोग गठन गरिएको थियो। त्यतिबेला सरकारले आयोगलाई कार्यकर्ता पोस्ने विकल्प बनाएको भन्दै आलोचना पनि नभएको होइन। तर देउवा सरकारले भने आयोग नै खारेज गरेको छ। 2076 चैत 9 मा गठन भएको यो आयोगले 2077 वैशाख 4 गतेदेखि काम गर्न सुरु गरेको थियो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको वास्तविक लगत तयार गरी अभिलेखीकरण गर्न, आवासविहीन नागरिकका परिवारलाई भूमि उपलब्ध गराई योजनाबद्ध एकीकृत र सुरक्षित बस्ती निर्माणमा मद्दत गर्न र कृषि कर्ममा संलग्न भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासलाई कृषिका लागि जमिन उपलब्ध गराउने वा स्वामित्व कायम गर्ने उद्देश्यले आयोग गठन गरिएको हो। आयोगले गत असारसम्म करिब 12 लाख परिवारको लगत सङ्कलन गरिसकेको छ, जसमध्ये 2,47,960 दलित र भूमिहीन सुकुम्बासी छन् भने 9,32,801 अव्यवस्थित बसोबासी छन्। करिब 43,000 परिवारको लगत भने विगतका आयोगले सङ्कलन गरेको हो। सरकारले विघटन गर्यो भने किन गर्यो भन्ने कुरा हो। सबभन्दा मेन यत्रो काम यो चिजहरू सबै चाहिँ अगाडि बढ्छ, अब चाहिँ पूर्जा अब हातमा आउँछ है भन्ने बेलामा चाहिँ एकैचोटि यो चाहिँ एकदम दुःख लाग्दो कुराहरू चाहिँ आएर एकैपटक चाहिँ मिडियाबाट चाहिँ किन बन्द भयो त भन्ने हल्ला सुन्यो होइन। यो खासमा पहिल्यैदेखि पनि हामी सुकुम्बासीहरूलाई चाहिँ पहिला पनि चाहिँ अब लाल पूजा दिने भनेर आश्वासन दिइराखिन्थ्यो र पहिला पनि हाम्रो मलाई याद छ सानोमा पनि हामीले चाहिँ लाल पूजा आउँछ है भनेर चाहिँ हामीले त्यो गाउँको चाहिँ एउटा मुखिया जस्तो मान्छेहरूलाई चाहिँ हामीले पैसा बुझाउने, त्यसको जग्गा यति छ है भनेर बुझाउने चाहिँ लगतहरू बुझाउने चाहिँ काम गरेका थियौँ। भूमि आयोगका अध्यक्ष रहेका देवी गेवालीले सरकारको यो निर्णयले लाखौं परिवारको अधिकार हनन भएको आरोप लगाएका छन्। जुन उत्साह थियो आयोग बनेपछि
त्यसले अहिले देशव्यापी रूपमा झन्डै 12 लाख परिवारको लगत लिइसकेका थियो। 9000 बिघा जग्गा नापजाँच गरिसकेका थियो र उनीहरूमा के विश्वास जागेको थियो भने अब हामीले जग्गा प्राप्त गर्दैछौँ भन्ने आशा, विश्वास र उत्साह जागिरहेको बेलामा यो आयोगको विघटनले उनीहरूमाथि उनीहरूको सपना, उनीहरूको इच्छा, उनीहरूको चाहना र उनीहरूको भविष्यमा तुषारपात भएको, वज्रपात भएको महसुस सम्बन्धित नागरिकहरूले गरिरहेका छन्। हालसम्म गठन भएका मध्ये 6वटा आयोगले 1,54,857 जनालाई जग्गा वितरण गरेको तथ्याङ्क छ। आयोगलाई स्थानीय तहबाट भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान र प्रमाणीकरण सम्बन्धी तथ्याङ्क प्राप्त भएपछि भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने अधिकार दिइएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान प्रहरी एकाडेमीलाई काभ्रेमा सार्ने निर्णय खारेज गर्न माग गर्दै 15 जना पूर्व प्रहरी महानिरीक्षक आइजिपीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। बुधबार बालवाटारमा प्रधानमन्त्री देउवालाई भेटेर पूर्व आइजिपीहरूले केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको प्रहरी एकाडेमी सार्ने निर्णयलाई उल्ट्याउन माग गरेका हुन्। उनीहरूले नेपाल प्रहरीको इतिहास जोडिएको एकाडेमीको अस्तित्व नरहने गरी सम्पूर्ण रूपमा राष्ट्रपति कार्यालयलाई हस्तान्तरण गर्ने निर्णयले प्रहरीको मनोबललाई पनि असर गरेको ठहर गरेका छन्। ओली सरकारले राष्ट्रपतिका लागि हेलिप्याड बनाउने भन्दै प्रहरी एकाडेमी काभ्रेमा सार्ने निर्णय 21 भदौ 2075 मा गरेको थियो। ओली सरकारले गरेको उक्त निर्णय अदूरदर्शी, अव्यावहारिक र पूर्णतः अवैज्ञानिक रहेको पूर्व प्रहरी प्रमुखहरूको जिकिर छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेपाली कांग्रेसको 14औं महाधिवेशन पूर्वनिर्धारित कार्यतालिका अनुसार नहुने निश्चित जस्तै भएको छ। कार्यतालिका अनुसार केन्द्रीय महाधिवेशन सुरु हुन अब 29 दिन मात्रै बाँकी छ, तर क्रियाशील सदस्यता विवाद सुल्झन सकेको छैन। संविधानले दिएको बाध्यात्मक समय सीमाभित्र महाधिवेशन गर्न नसके कांग्रेसको शाख नै दाउमा पर्ने पक्का छ। एक रिपोर्ट। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पूर्व निर्धारित मितिमै पार्टीको 14औं महाधिवेशन हुने अभिव्यक्ति दिन्छन्। तर तल्लो निकायदेखिको अधिवेशनका लागि न मतदाताको टुङ्गो लागेको छ, न त महाधिवेशनको तयारी नै अघि बढेको छ। कांग्रेसको सबै तहको अधिवेशन गराउने जिम्मा निर्वाचन समितिको हुन्छ, तर अहिलेसम्म निर्वाचन निर्देशिका समेत तयार हुन सकेको छैन। लामो समयदेखि व्याप्त क्रियाशील सदस्यता विवाद घट्नुको सट्टा झनै बढ्दै गएको छ। विवाद समाधानका लागि गठित रमेश लेखक संयोजक रहेको छानबिन समितिले समेत विवाद समाधान गर्न सकिन। त्यसपछि पदाधिकारी बैठकले सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौलालाई विवाद टुङ्ग्याउने जिम्मा दिएको थियो। बुधबार बसेको पदाधिकारी लगायतको बैठकले पनि शीर्ष 3 नेतालाई नै विवाद समाधान गर्न थप समय दिएको छ। निष्कर्षमा पुग्न नसकिरहेको अवस्था हो। खास गरेर अरू पार्टीबाट नेपाली कांग्रेसमा प्रवेश गरेका नेता र कार्यकर्ताको सन्दर्भमा समायोजन समितिले निश्चित निर्णयहरू गरेको छ। त्यसका बारेमा चाहिँ त कसरी अगाडि बढ्ने भन्ने कुरामा नै केन्द्रित भएर आज छलफल भएको छ। अरू पार्टीबाट प्रवेश गरेका नेता र कार्यकर्ताहरूको सन्दर्भमा नेपाली कांग्रेसको क्रियाशील सदस्यता दिँदाखेरि त्यसका बारेमा थोरै छलफल भएको छ। यसले मलाई लाग्छ निरन्तरता पाउँछ छलफलले र 2-3 दिनमा टुङ्गिन्छ होला। विवाद समाधान नहुँदा पार्टी कार्यालय सानेपामा नेता कार्यकर्ताहरूको धरना जारी छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले समायोजनका नाममा मनपर्ने ढंगले सदस्यता बाँडिएको आरोप लगाउँदै आएको छ। पौडेल पक्ष वडा तहदेखि नै सिफारिस भएर नआएका क्रियाशील सदस्यता स्वीकार्न नसकिने अडानमा छ। धाँधली भएको छ। नियम विपरीत क्रियाशील सदस्यहरू बाँडिएका छन्। वडाबाट प्रस्तुत र प्रस्तावना हुनुपर्ने नाम कहाँबाट थप्या छ। अब ती कुराहरू चाहिँ नि स्वतः बदरभागी हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसलाई प्रक्रियागत रूपले आओस् र प्रक्रियागत रूपले नै टुङ्ग्यौँ, त्यो नै सबैको निम्ति हितकारी हुन्छ भन्ने हाम्रो दृष्टिकोण हो। 5 पटक महाधिवेशन सारेको कांग्रेसले 6औं प्रयासमा कार्यतालिका नै संशोधन गर्ने तयारी गरिरहेको छ। संविधान अनुसार हरेक 5.5 वर्षभित्र सबै राजनीतिक दलले केन्द्रीय अधिवेशन गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ। संविधान अनुसार महाधिवेशन हुन नसके 50,000 रुपैयाँ जरिवाना तिरेर अवधि बढाउन पाइने व्यवस्था छ। तर जरिवाना तिर्नु कांग्रेसका लागि लज्जास्पद हुने पौडेल पक्षका नेताको तर्क छ।
दल सम्बन्धी ऐन 2073 अनुसार अब 50,000सम्म तिरेर 6 महिना थप्न सक्ने भन्ने प्रोभिजन पनि छ। अब त्यो प्रोभिजनलाई प्रयोग गरेर यत्रो ऐतिहासिक पार्टीले आफ्नो अधिवेशन गर्न नसकेर 50,000 त के 5 रुपियाँ तिर्दाखेरि त्यसबाट हुने आत्मसम्मानमा चोट र बेइज्जतको पोको एकातिर अर्कै छ भनेदेखि अर्कोतिर जुन कुरा संविधानले प्रष्ट रूपबाट किटान गरेर भनेको छ त्यो कुरा कुनै कानुनले काटेर काटिन्न। किनभनेदेखि देशको मूल कानुन संविधानसँग बाजिएका हदसम्मका सबै कानुन स्वतः बदरभागी हुन्छ। कांग्रेसको विधानले 4 वर्षको कार्यकाल तोकेको छ। 4 वर्षभित्र हुन नसके 1 वर्ष थप्न सकिने प्रावधान छ। संविधानले 5 वर्षभित्र गर्न नसके कारण खुलाएर थप 6 महिना बढाउन सकिने व्यवस्था गरेको छ। भदौ 19 गतेपछि संविधानले दिएको थप 6 महिनाको समय पनि गुज्रनेछ। 2072 फागुन 23 गते सम्पन्न कांग्रेसको 13औं महाधिवेशनबाट देउबा सभापतिमा निर्वाचित भएका थिए। अब भदौ 23 भित्रै महाधिवेशन गर्न नसकेको खण्डमा नेपाली कांग्रेस वैधानिक सङ्कटमा फस्नेछ। विपक्षी दल नेकपा एमालेमा व्याप्त विवाद समाधान हुने सम्भावना देखिएको छैन। खास गरी एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल एकअर्काप्रति आक्रामक बन्दा विवाद जस्ताको त्यस्तै रहेको छ। अहिले त सत्तारूढ गठबन्धनलाई जोगाउने कि एमालेको एकता भन्ने दुविधामा नेपाल फसेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा विघटनको विषयमा चट्टानीय अडान देखाएर विपक्षी गठबन्धनमा सामेल भएका माधव नेपाललाई अहिले भविष्यको चिन्ताले सताएको छ। पार्टी एकता गर्ने कि सत्तारूढ गठबन्धनलाई निरन्तरता दिने भन्ने दुधारमा उनको दिनहरू बित्दैछन्। प्रतिनिधि सभा अल्पायुमै मर्न नदिन व्यक्तिगत राजनीतिक भविष्य नै दाउमा राखेर अगाडि बढेका नेपाललाई यति बेला आफू र आफ्ना नेता कार्यकर्ताको भविष्यको चिन्ताले सताएको पनि छ। एमाले एकताका प्रयास र सरकारमा जाने दबावले उनी अहिले अलमलको स्थितिमा छन्। भविष्यप्रति अनिर्णयको बनेका छन्। एमाले विवाद समाधान गर्न बनाइएको कार्यदलले दिएको 10 बुँदे प्रस्तावलाई ओलीले स्वीकार गरे पनि नेपालले अस्वीकार गर्दै आएका छन्, जसले गर्दा नेपालले नै पार्टी एकता नचाहेको जस्तो देखिन थालेको छ। त्यसैमाथि संसद पुनर्स्थापना भइसकेपछि एकता भन्दा पनि विपक्षी गठबन्धनसँग चोचो मोचो मिलाइरहँदा यस्ता अनुमानलाई वास्तविकतामा रूपान्तरण गर्दैछ। तर माधव पक्षका नेताहरू भने दोष जति सबै केपी ओलीकै थाप्लोमा थुपार्न चाहन्छन्। यद्यपि उनीहरू अझै पनि एकताको रटान लगाइरहेका छन् अनि गठबन्धन सरकार मन्त्री बन्ने लोभ पनि छाड्न सकिरहेका छैनन्। सरकारमा हामी अब कांग्रेसले जहिले आफ्नो फाइनल लिस्ट तयार पार्छ क्याबिनेटको लागि, माओवादीले जहिले लिस्ट तयार पार्छ अथवा जसपाले जहिले तयार पार्छ हामी पनि त्यही दिन तयार पार्छौँ र सरकारमा सँगसँगै जान्छौँ। उता गठबन्धन सरकारको नेतृत्व गर्दै आएका प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालले नेता नेपाललाई सरकारमा सहभागी हुन आग्रह गर्दै आएका छन्। सरकारमा सहभागिताको विषयलाई लिएर दाहाल र नेपालबीच पटक पटक भेटघाट भइसकेको छ। उता पार्टी एकताको लागि दोस्रो तहका नेताहरूले सक्रियता छाडेका छैनन्। तर पार्टी एकताका लागि एमाले अध्यक्ष ओलीसँग नेपालले राखेका शर्तकै कारण एकता हुन सकेको छैन। यद्यपि ओली पक्षीय नेता शेरबहादुर तामाङ भने नेपाल समूहसँग पार्टी एक बनाएर लैजानुको विकल्प नभएको तर्क गर्छन्। एमाले अन्ततोगत मिल्ने नै हो, यसको कुनै विकल्प छैन। मिल्ने भए गर्नु अनि आधार त ठिक छ, आज नमिल्ला भोलि नमिल्ला 1 महिना नमिल्ला 1 वर्ष नमिल्ला होइन, तर मिल्ने बाहेक अर्को विकल्पै छैन। किनभने छुटेर टुटेर अर्को पार्टी बन्नै सक्दैन, बनाउन सक्नुहुन्न। जो साथीहरू अहिले एमालेमा असहमत भएर बाहिर हिँडिराख्नु भएको छ उहाँहरूले अर्को पार्टी बनाउनै सक्नुहुन्न, त्यो सम्भवै छैन। सत्तारूढ गठबन्धनमा रहेका दलहरूले नेपाल समूहलाई सरकारमा ल्याउँदा बहुमत नगुम्ने आकलन गरेको छ। देउवा अल्पमतमा परेको खण्डमा प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जानुपर्ने अवस्था हुन सक्छ, जसका कारणले पनि गठबन्धनले माधव पक्षलाई सरकारमा सहभागी गराएर एमाले फुटाउन चाहिरहेको छ। तर माधव नेपाल के चाहिरहेका छन् भन्ने स्पष्ट धारणा बाहिर नआएसम्म एमालेको झगडामा रमिते बन्न सिवाय केही उपाय बाँकी रहँदैन। महन्त ठाकुरले निर्वाचन आयोग विरुद्ध दायर गरेको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता अध्यक्ष उपेन्द्र यादव पक्षलाई दिने निर्णय गरेपछि ठाकुर अदालत पुगेका हुन्। ठाकुरको रिट निवेदनको बुधबार सुनवाई गर्दै न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले अन्तरिम आदेश जारी गरेन। तर विपक्षी उपेन्द्र यादव र निर्वाचन आयोगलाई भने सर्वोच्चले कारण देखाऊ आदेश जारी गरेको छ। निवेदक ठाकुरको माग अनुसार किन गर्नु नपर्ने हो त्यसको आधार र कारण खुलाई म्याद बाहेक 15 दिनभित्र जवाफ पेश गर्न आयोग र यादवलाई सर्वोच्चले भनेको हो।
साउन 11 गते आयोगले जसपाको आधिकारिकता यादवलाई दिएको थियो। केन्द्रीय कार्यकारिणी समितिको बहुमत सदस्यले यादवको पक्षमा शनाखत गरेपछि आयोगले उक्त निर्णय लिएको थियो। केपी शर्मा ओलीले पहिलो पटक सरकारको नेतृत्व गर्दा उनको पहिलो निर्णय नै थियो त्यसलाई तुइन मुक्त बनाउने। 2072 साल असोज 25 गतेको त्यो निर्णयपछि उनले 10 महिना मुलुकको नेतृत्व गरे। फेरि झण्डै 2/3 सांसदको समर्थनमा दोस्रो पटक पनि मुलुकको प्रधानमन्त्री बने। तर ज्यानको बाजे थापेर तुइनमा झुन्डिनु पर्ने बाध्यताबाट ग्रामीण भेगकावासीले अझै पनि मुक्ति पाउन सकेका छैनन्। दार्चुलामा तुइनबाट महाकाली नदी तर्दा बेपत्ता भएका जयसिंह धामी प्रकरणले फेरि तुइनको चर्चा बढाएको छ। एक रिपोर्ट। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका प्रत्येक भाषामा तुइन विस्थापनको विषयले महत्त्व पाउँथ्यो। उनको नारा हुन्थ्यो तुइन मुक्त नेपाल। तर पहिलो पटक 10 महिना र दोस्रो पटक करिब 3 वर्ष सत्तामा रहँदा ओलीको तुइन मुक्तको नारा केवल भाषणमा मात्रै सीमित हुन पुग्यो। अहिले देशभर 126वटा तुइन छन्। तीमध्ये महाकाली नदीमै 6वटा छन्। तर त्यही महाकाली नदीमा तुइन तर्ने क्रममा दार्चुलाका जयसिंह धामी बेपत्ता भए। उनी सकुशल फर्किने सम्भावना निकै कम छ। दार्चुला घटनासँगै तुइन फेरि चर्चाको विषय बन्न थालेको छ। सडकदेखि संसदसम्म यही विषयमा चर्काचर्की हुन थालेको छ। मङ्गलबार संसद बैठकमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू बीचमा तुइनकै विषयलाई लिएर दोहोरी नै चल्यो। वर्तमान प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भइसकेपछि पहिलो बैठकमा मैले 2 वर्षभित्र देशभरिका तुइन हटाएर झुलुङ्गे पुल कायम गर्छु भनेर बोल्नुभएको थियो। देशवासीलाई सम्बोधन गर्नुभएको छ। मलाई लाग्छ उहाँ 3.5 वर्षसम्म शासन गर्नुभयो, बोल्नुभयो, धेरै काम कम भयो। त्यसको परिणाम नेपाली जनताले भोग्नु पर्यो। श्रावण 15 गतेको घटना त्यसैको परिणाम हो। 2072 सालमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि जम्मा 171वटा पुलहरू सर्वे भएका थिए तुइन विस्थापित गर्न। 142वटा बनिसके। 5वटा सीमा नदीको कारणले गर्दा महाकालीमा स्थगित भएको थियो। दोस्रो पल्ट उहाँ प्रधानमन्त्री हुँदाखेरि भारतीय पक्षसँग कुराकानी गरेर अहिले निर्माणाधीन अवस्थामा छन्। त्यति मात्रै होइन, महाकाली नदीमा तुइन विस्थापन गर्न झुलुङ्गे पुल निर्माणको काम अघि बढे पनि सरकारी उदासीनता अनि तत्कालीन ओली सरकारले आफ्ना मान्छेलाई ठेक्का दिएका कारण पुल नबन्दा तुइन तर्न बाध्य हुनु परेको पीडा सत्ता पक्षका सांसद दिलेन्द्र प्रसाद बडुले संसदमा यसरी पोखे। अहिले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले घोषणा गर्नुभयो 2 वर्षभित्र सबै ट्रेनहरू विस्थापित हुनेछन् र यही संसदमा प्रधानमन्त्रीजीले केही समय पहिले जवाब पनि दिनुभएको थियो। अब ट्रेन विस्थापित भइसके। अब कोही व्यक्ति ट्रेन तर्दा वा मर्नु पर्दैन, तर्नु पर्दैन, मर्नु नि पर्दैन भन्नुभएको थियो। उनको पीडाको जवाब एमालेका सांसदले यसरी दिएका थिए। प्रश्न चाहिँ ट्विनको अन्त्य गरेर झोलिङ पुल बन्ने प्रक्रियामा अघिल्लो सरकारले ध्यान दिएन भन्ने आशय लाग्ने गरी बोल्नु भएको हुनाले म स्पष्ट भन्न चाहन्छु 142वटा झोलिङ्गे पुलहरू तुइनलाई स्थापित गरेर 3 वर्षमा बनेका छन् र त्यो मध्ये 130वटा बने। 3टा सिमानाका कारणले समस्या भएका कारणले 3टा पुल बन्न बाँकी छ र 9वटा पुलहरू चाहिँ ठेकदारले ढिला गरेको र पेन्डेमिक भएको कारणले नबनेका हुन्। यो मुलुक तुइन मुक्त भइसकेको छ। यदि बनेको छैन भने ठेकदार र पेन्डेमिकको अवस्थाले मात्रै बन्न बाँकी छ। यति कुरा म ओली सरकारले देशैभरका तुइन विस्थापन, काठेपुल निर्माण तथा झुलुङ्गे पुलको महिमा संसदमा गरिरहँदा सत्ता पक्षकै सांसदहरूले गृहमन्त्रीसँग तुइनको अवस्थाका बारेमा जानकारी मागेका थिए। जीले नेपालमा 2 वर्षभित्र तुइन विस्थापित हुन्छ भनेर 2072 सालमा पहिलो प्रधानमन्त्री हुँदा उद्घोष गर्नुभयो। फेरि 2074 सालमा मैले प्रश्न उत्तर दिँदै गर्दा अब तुइन हेरेर म्युजियममा जानु भनेर पनि उहाँले चाहिँ मेरो प्रश्नको उत्तर दिनुभयो। संसदमा जवाब दिँदै गृहमन्त्री बालकृष्ण खानले धामीलाई बगाएको महाकालीको क्षेत्रमा 4वटा झुलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको र छिट्टै निर्माण सम्पन्न गर्न सरकार लागि पर्ने प्रतिबद्धता जनाएका थिए। विभिन्न भूभागहरूमा अहिले पनि आम नेपाली नागरिकहरू नदी तर्नका लागि तुइनको प्रयोग गर्नुपर्ने
बाध्यतामा छन् र महाकाली नदीमा पनि यसरी तुइनको सन्दर्भमा प्रसङ्ग निस्किरहँदा सरकारले तुइन विस्थापनको काम नसकिएको स्वीकार गरेको छ। अहिलेसम्म अधिकांश तुइन विस्थापन गरिएको, केही निर्माणाधीन र एउटा भने विवादमा परेको सरकारी पक्षले जनाएको छ। नेपाल अधिराज्य भर 143वटा तुइन रहेको कुरा त्यो बेलामा आइडेन्टिफाई भयो। 130वटा तुइन विस्थापन गरेर त्यहाँ चाहिँ झुलुङ्गे पुल बनिसकेको छ। बाँकी रह्यो 13वटा मध्ये पनि 12वटा चाहिँ तुइनलाई विस्थापन गरेर त्यहाँ झुलुङ्गे पुल निर्माणको काम अगाडि बढिसकेको छ। अब यो आर्थिक वर्षभित्रमा त्यो सम्पन्न हुन्छ र एउटा मात्रै तुइन त्यो चाहिँ पञ्चेश्वरमा छ। यो नेपालपट्टिको भागमा कुनै प्रब्लम भएन, पारिपट्टि भारतपट्टिको सिमानामा केही त्यहाँ अरू द्विपक्षीय केही समस्याहरू रहेको कारणले एउटा पञ्चेश्वरमा बन्ने पुल चाहिँ त्यो निर्माण सुरु हुन सकेका छैन। समृद्ध नेपाल र सुके नेपालीको नारा बोकेको ओली सरकारले गरेको घोषणा समयमै कार्यान्वयन हुन सकेको भए जयसिंह धामी जस्ताले महाकालीमा बेपत्ता हुनु पर्दैन थियो। उनी त एक प्रतिनिधि पात्र मात्र हुन्। तुइनका कारण ज्यान गुमाउनेको संख्या वर्षेनी 100 हुन्छ। त्यसैले विकास निर्माणका सामान्य पूर्वाधारहरू, सडक र पुल पुलेसा निर्माणतर्फ वर्तमान सरकारले ध्यान दिनै पर्छ। नेकपा माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले दार्चुला घटनामा भारतले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्ने माग गरेका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा श्रेष्ठले भारतीय सीमा सुरक्षा बलका व्यक्तिकै कारणबाट तुइनको तार काटिएका कारण जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको भन्दै भारतले अविलम्ब नेपाल र नेपाली जनतासँग सार्वजनिक क्षमा याचना गर्न माग गरेका हुन्। छानबिन समितिले उक्त घटनामा तत्काल सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाही र पीडितलाई राहतको व्यवस्था गर्नुपर्ने श्रेष्ठको भनाइ छ। हामी भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको तार काटिदिएर अहिलेसम्म पनि महाकाली नदीमा बेपत्ता भएको स्थिति कायम छ र परिवारजनले उहाँको सास र लास केही फेला नपरेको स्थिति भएबाट निधन मृत्यु भएको आशंका गरी कुसको शव बनाएर अन्तिम संस्कार गरेको दुःखद घटनाले हामी सबै नेपालीको हृदय छिया भएको छ। असहनीय पीडा हामी पिउरिरहेका छौँ। फरक प्रसङ्गमा श्रेष्ठले प्रतिनिधि सभा विघटन हुनुमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मात्रै नभएर सबै राजनीतिक पार्टीहरू पनि जिम्मेवार भएको बताएका छन्। त्यसै बैठकमा एमालेका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले दार्चुलामा भारतीय सीमा सुरक्षा बलले तुइन काट्दा नेपाली नागरिक हराएको विषयमा प्रधानमन्त्रीले भारतीय समकक्षीसँग किन कुरा नगरेको भनेर प्रश्न गरे। भट्टराईले दार्चुला घटना सम्बन्धमा परमादेश सरकारले खुट्टा कमाएको आरोप लगाएका छन्। प्रवृत्ति पनि हो। यस्तो घटनामा नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यूले भारतीय समकक्षीसँग संवाद गर्नुपर्ने होइन र इन सुकुम्बासी जनताको सपनालाई भङ्ग गरिएको हो। अध्यक्ष महोदय, सरकारले आयोग भङ्ग गरेर लाख भूमिहीन सुकुम्बासीहरूको पेटमा लात हानेको छ। भट्टराईले सरकारले भूमि आयोग खारेज गरेर लाखौं भूमिहीनको सपनामा कुठाराघात गरेको पनि बताएका छन्। बैठकमा कांग्रेसका राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले दार्चुला घटनामा सरकारले निष्पक्ष छानबिन गर्नुपर्ने बताएकी छिन्। उनले तुइन तर्नुपर्ने बाध्यात्मक अवस्थाको सदाका लागि अन्त्य गर्न सरकारको ध्यानाकर्षण गराइन्। कानुनी कारबाहीमा ल्याउने प्रयत्न गरोस्। अबदेखि यस्ता घटनाहरू नदोहोरिनको लागि, भविष्यमा यस्ता घटना नदोहोरिनको लागि भारतसँग प्रतिबद्धता लिन सकोस् भनेर म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यसैगरी आफ्नै जिल्लामा सदरमुकाम आउने क्रममा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यतालाई सधैँका लागि अन्त्य गर्न सरकारसँग म आग्रह गर्न चाहन्छु। उनले कोरोनाको खोप सबै नागरिकलाई दिनका लागि सरकार गम्भीर बन्नुपर्ने बताइन्। त्यसअघि बैठकको शून्य समयमा राष्ट्रिय सभा सदस्यहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
नागरिकता विधेयक चाँडो पारित गर्न माग गर्दै काठमाडौँको माइती घरमा धरना दिएको छ। नागरिकता विहीन नेपालीहरू समूहले बुधबार माइती घर मण्डलामा दबावमूलक धरना दिएका हुन्। नेपालको संविधान 2072 को भाग 2 धारा 11 को उपधारा 3 र 5 कार्यान्वयन गर्न र छिटोभन्दा छिटो नागरिकता ऐन संशोधन गर्न पनि उनीहरूले माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले आफूहरूले नागरिकता नपाएको भन्दै युवाहरूले विगतको दिनमा नागरिकता नपाएर गुमाएका सेवा सुविधाको क्षतिपूर्ति पाउनुपर्ने समेत सरकारसँग माग गरेका थिए। संविधान बमोजिम जन्मसिद्ध नागरिकका सन्तान र आमाको नामबाट नागरिकता नपाउँदा आफूहरू राज्यविहीन हुन पुगेकाले विरोध गर्नु परेको प्रदर्शनकारीहरूको भनाइ छ। 2072 को संविधान बमोजिम भाग 2 उपधारा 11 र धारा 11 र उपधारा 3 र 5 हाम्रो रहेको छ। हाम्रो माग त्यसमा चाहिँ विगतका दिनमा हामीले सरकारबाट जुन नागरिकता नपाएका सेवा सुविधाहरू हामी गुमाएको छौँ त्यसको समेत हामी क्षतिपूर्ति समेत हाम्रो माग रहेको छ। जारी नै रहन्छ जबसम्म हाम्रो माग पूरा हुँदैन तबसम्म हामी छोड्ने छैनौँ। नेपालमा जन्मसिद्ध सन्तानको आधारमा नागरिकता नपाउनेको संख्या 6 लाख र आमाको नामबाट नागरिकता नपाउने 5,80,000 रहेको प्रदर्शनमा सहभागीहरूले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले सरकारले वैकल्पिक बाटो दिए प्राधिकरण छोड्न तयार भएको बताएका छन्। बुधबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै साक्यले आफूलाई वैकल्पिक बाटो दिएर उचित ठाउँमा पठाए जिम्मेवारी स्वीकार गर्ने बताएका हुन्। उनले आफूलाई राजीनामा दिन कसैले नभनेको पनि तर अरू कुनै जिम्मेवारी दिन सकिन्छ कि भनेर ऊर्जा मन्त्रीले सोधेको जानकारी दिए। आफूले राम्रो काम गरिरहेकाले जिम्मेवारी विहीन गर्न नमिल्ने उनको तर्क रहेको छ। त्यस्तै साक्यले आफूले प्राधिकरणलाई अघि बढाउन धेरै काम गरेको दावी गरेका छन्। चाहिँ मलाई अब अरू कुनै जिम्मेवारीहरू दिन सकिन्छ कि भनेर सोध्नु भएको हो। त्यसमा अब मैले चाहिँ मेरो आवश्यकता महसुस गरेर सरकारले जहाँसुकै पठायो भने म तयार छु भन्ने छ। त्यो के भन्ने त्यो हिपोथेटिकल क्वेसन हो अहिलेलाई। त्यसको आवश्यकता त्यो आउँदैन होला किनभने राम्रो काम गरिराखेछ भने त्यसलाई अब त्यसरी जानुपर्ने आवश्यकता छैन। तर आवश्यकता देखेर अन्यत्र खटाउन त जहिले पनि सक्छ भन्ने। प्रधानमन्त्री शेरबहादुर देउवाले साक्यले राजीनामा दिन निर्देशन दिँदै उनको ठाउँमा यसअघिका कार्यकारी निर्देशक रहेका कुलमान खेसिङलाई नियुक्त गर्न ऊर्जा मन्त्री पम्फा भुसाललाई निर्देशन दिएका थिए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोनाबाट प्रभावित क्षेत्र तथा व्यवसायलाई दिएको सहुलियतलाई निरन्तरता दिने बताएका छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा गभर्नर अधिकारीले कोरोनाको अर्को लहर सुरु भए थप समस्या हुने भन्दै सहुलियतलाई निरन्तरता दिने बताएका हुन्। उनले आगामी मौद्रिक नीतिको तयारीमा रहेको भन्दै सरकारले सहुलियत दरमा ऋण दिने कामलाई नै प्राथमिकता दिने स्पष्ट पारे। खास गरी मौद्रिक एक्सपान्सन के कसरी गर्ने हो त, हाम्रो मुद्रा प्रदायको लेभल कस्तो हुने हो त, अन्य क्षेत्रमा क्रेडिट के कति दिनुपर्ने हो त, मार्केटलाई लिक्विडिटी कस्तो पार्नुपर्ने हो त भन्ने विषयहरूमा चाहिँ बजेटले दिएको इन्डिकेसनहरू आधारहरू उसले प्रक्षेपण गरेको, उसले आश राखेको ग्रोथको रेट, उसले तय गरेको बजेटको साइज, यी कुराले गभर्न गर्छ। तिनलाई टेकेर हामीले बनाउनु रिभ्यू हेर्छ चाहिँ। अधिकारीले बढ्दो व्यापार घाटालाई चिन्ताको विषय भएको भन्दै केही वस्तु आयातमा नियन्त्रण आवश्यक रहेको धारणा पनि राखे। व्यापार घाटालाई विप्रेषणबाट भर्थे गर्न नसके विदेशी मुद्राको सञ्चितमा चुनौती थपिने उनको भनाइ छ। त्यस्तै उनले बजेटमा राखेका कार्यक्रम कार्यान्वयन भए नभएको र प्रभावकारिता
रहे नरहेको बारेमा समन्वय र सहयोग गर्न सरकार चुक्ने गरेको आरोप लगाएका छन्। सरकारले योजना बनाएर पनि थप साथ नदिएकाले शैक्षिक प्रमाणपत्र धितोमा राखेर लिइने कर्जा योजनाले सोचे जस्तो सफलता प्राप्त गर्न नसकेको उनको भनाइ छ। हामी यसलाई युवाहरूसँग गाँसिएको विषय छ, एजुकेसनसँग गाँसिएको विषय छ, यसलाई प्राथमिकताका साथ राख्नुपर्छ, राखिन्छ पनि। तर यसको कार्यक्रम त्यति धेरै सन्तोषजनक छैन। गत साल हेर्दा 140 जनाले यो ऋण पाउनु भएको छ र 6 करोड 37 लाख ऋण गएको छ। त्यस्तै गभर्नर अधिकारीले लघु वित्तले 15% भन्दा ब्याज लिन नपाउने व्यवस्था गरेको भए पनि नाफा अस्वाभाविक देखिएको बताए। बैठकमा समिति सदस्यहरूले साना तथा मझौला व्यवसायीलाई सहुलियत दिनुपर्ने, कोरोनाले प्रभाव पारेका क्षेत्रलाई पुनरुत्थान गर्नुपर्ने लगायतका धारणा राखेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। चेक रिपब्लिकमा जर्मनीको म्युनिख जाँदै गरेको डिजिटल ट्रेनसँग ठोकिँदा 3 जनाको मृत्यु भएको छ। उच्च गतिको स्वचालित रेल यात्रुवाहक ट्रेनसँग ठोकिँदा 40 भन्दा बढी घाइते भएका छन्। 7 जनाको अवस्था गम्भीर रहेको कारण शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको छ। बुधबार स्थानीय समयअनुसार बिहान 8 बजे भएको दुर्घटनामा ट्रेनका चालक र एक महिला यात्रुको मृत्यु भएको प्रहरीले जनाएको छ। 140 किलोमिटर दक्षिण पश्चिममा रहेको मेलावसे सहरमा भएको दुर्घटनाको क्रममा घाइते भएकाहरूको हेलिकप्टरबाट अस्पताल लगेर उपचार भइरहेको थियो। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले आफू व्यवस्थापकको भूमिकामा नेपाली क्रिकेटमा काम गर्ने बताएका छन्। बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै पारसले आफू क्रिकेटमा नटाढिने बताउँदै भूमिका मात्र बदलिने बताएका हुन्। मंगलबार पारसले अन्तर्राष्ट्रिय क्रिकेट करियरबाट विश्राम लिने निर्णय गरेका थिए। पूर्व कप्तान पारसले 2 वर्ष अघि नै सन्यासको विषयमा सोचेको भए पनि टिमलाई सहयोग गर्न मात्र राष्ट्रिय टिममा बसेको उल्लेख समेत गरे। मैले 2 वर्ष अगाडि जब क्याप्टेनसिप क्विट गरेको थिएँ त्यति बेला पनि एउटा थट प्रोसेस चाहिँ आएको थियो कि भनौँ न कि क्रिकेट खेल्ने या नखेल्ने भनेर। तर पनि त्यो हुँदाहुँदै त्यति बेला अब भनौँ न आई फेल्ट कि जसरी म 10 वर्ष नेपाल राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन भएँ त्यति बेलै 10 वर्षसम्म हाम्रो भाइस क्याप्टेन ज्ञानेन्द्र मल्लजी हुनुहुन्थ्यो र त्यो लगायत टिमलाई पनि अलिकति मोरल सपोर्ट दिनुपर्छ भनेर टिमसँग बसिरहे र लगभग 2 वर्षको समय सकिसक्दा चाहिँ भनौँ न हिजोको दिनसम्म आउँदाखेरि चाहिँ। त्यस्तै पारसले कप्तान र खेलाडीको रूपमा आफूले गर्न सक्ने योगदान राष्ट्रिय टिमबाट पूरा गरेको जिकिर पनि गरे। पारसले आफूले क्रिकेटरको रूपमा हासिल गरेका ठूला सफलता, दर्शकको माया र इज्जत नै भएकाले नेपाली क्रिकेटलाई माथि पुर्याउनु आफ्नो कर्तव्य भएको बताए। क्रिकेट क्षेत्रको सुधारका लागि ज्ञानदेखि लिएर सरकारको पनि साथको आवश्यकता पर्ने उनको भनाइ छ। क्रिकेट बाहेकको जुन पोलिटिकल जुन लाइन छ, पोलिटिकल लाइनमा मेबी राइट अपर्च्युनिटिज आयो भने हैन आई माइट थिङ्क अफ इट, बट अगेन मेरो इम्प्याक्ट कतिको पर्छ त्यो ठाउँमा भन्ने कुराले मैले जहिले पनि आफूले भनौँ न तुलना गरेको छु। यदि म कुनै भनौँ न संस्थासँग जोडिएर कुनै पार्टीसँग जोडिएर यदि नेपाललाई भनौँ न मैले कुनै न कुनै तरिकाले कुनै भ्याल्यु एड गर्न सक्छु भने आई विल बी रेडी। बट मेरो पहिलो प्राथमिकता भनेको चाहिँ अहिलेको लागि चाहिँ क्रिकेट राम्रो होस् भन्ने नै हो। झन्डै 19 वर्ष नेपाली टिमबाट खेलेका पारस 10 वर्ष कप्तानको भूमिकामा रहेका थिए। नेपाली क्रिकेटमा सफल कप्तानका रूपमा रहेका पारसको कप्तानीमा नै नेपालले T20 विश्वकप खेल्नेदेखि लिएर 1 दिवसीयमा डेब्यू समेत गरेको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज 4107 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमण दर बढेर 26% पुग्यो। 35 जनाको मृत्यु, भीडभाड बढ्दा पनि सरकारी अनुगमन शून्य।
सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीमा बाढीका कारण जोखिम कायमै रहेपछि स्थानीयहरू त्रासमा बस्न बाध्य। सरकारले आवास निर्माणको पहल नथालेको भन्दै आक्रोश व्यक्त। कांग्रेसको क्रियाशील सदस्यता विवाद समाधान गर्न शीर्ष नेताहरू पनि असफल। एमालेको एकता प्रयास सङ्कटमा। जसपाको आधिकारिकता उपेन्द्रलाई दिने निर्णय सर्वोच्चद्वारा सदर। मुलुकलाई तुइन मुक्त बनाउने तत्कालीन प्रधानमन्त्री ओलीको घोषणा 6 वर्षसम्म पनि पूरा भएन। दार्चुलामा नेपाली युवा धामी बेपत्ता भएको घटनाको स्थलगत अभियान सुरु। कोरोनाबाट प्रभावित क्षेत्र तथा व्यवसायलाई दिएको सहुलियतलाई निरन्तरता दिने नेपाल राष्ट्र ब्याङ्कको घोषणा। मौद्रिक नीतिको तयारी भइरहेको जानकारी। चेक रिपब्लिकमा जर्मनीको म्युनिक जाँदै गरेको डिजिटल रेल यात्रुवाहक ट्रेनसँग ठोकिँदा 3 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। र अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काद्वारा व्यवस्थापकको भूमिकामा काम गर्ने प्रतिबद्धता। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।